बसौँ सर यो फ्रन्ट आउँछ दुःख दिएको छ हिँड्ने बेलामा आजको डे 4 को यात्रा डिगुचेमा आएर त्यस्तै 6:30-7 बजिरहेको छ यहाँ अनि अलिकति हामीले मेरो 85 अन्जुको 89 यात्रा भोलि बिहान सुरु हुन्छ भोलि बिहान चाहिँ हामी 4th डे 5 को यात्रा आफ्टर ब्रेकफास्ट भनेको 5 घन्टा I'll see if I can do it. I'll do it. चोपे भन्छ यो चाहिँ चौरी गाई र गाई चौरी याक चाहिँ लेकमा मात्रै जाने कचेर आउँदैन यो जोक्पे र याक हुन्छ तातो चिया ल अन्जु छिटो ब्याग स्याग राखेर अनि बेस क्याम्प जाने अनि त्यहाँबाट भिडियो भयो बिच बाटोमा बस्नु भएन बस्यो नि सर 2 दिन बस्नु पर्यो त्यही भएर देखिँदैन देखिँदैन उता त्यो सानो देख्छ नि हजुर हो त्यही हो ए यस्तो बिचको